नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को गणित विषयको पाठ 1 अन्तर्गत रहेको समूह अर्थात् सेट्स बारे थप छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा समूहका विभिन्न क्रियाहरू जसमध्ये हामीले संयोजन, समूहहरूको संयोजन र समूहहरूको प्रतिच्छेदन बारे हामीले छलफल गरिसकेका छौँ। हो, विद्यार्थी भाइ बहिनीहरूले यसैसँग सम्बन्धित अभ्यासहरूलाई पनि प्र्याक्टिस गरिसक्नुभयो होला। हो, गर्नुभयो कि भएन? हो, ल अब एकपटक विद्यार्थी भाइ बहिनीहरूले कतिको याद गर्नुभएको छ त? समूहहरूको संयोजन र समूहहरूको प्रतिच्छेदनलाई अलिकति हामी फेरि याद गरौँ है त। विद्यार्थी भाइ बहिनीहरूले कतिको याद गर्नुभएको छ? बिर्सिसक्नु भए पनि हुनसक्छ है, याद गर्नुपर्छ। ल हेरौँ त। जस्तो कि हामीले अब यहाँनिर एउटा सेट मैले समूह ए जुन AEIOU र अर्को समूह बी जसमा MATHEICS सदस्यहरू भएका दुईवटा यहाँ समूहहरू लिएँ। हेर्नुहोस् त, र यहाँ मैले फरक रङ पनि राखिदिएको छु। एकचोटि राम्रोसँग हेर्नुहोस् त। यहाँ अब फरक रङहरू AEI, यहाँ यो भनेको यता पनि AEI, दुवै समूहमा चाहिँ यहाँ के त AEI तीनवटा सदस्यहरू साझा छन्, जसलाई हामी खप्टिएका समूहहरू पनि भन्छौँ। हो, जुन अब यस्तो साझा यदि अब दुईवटा समूहहरूमा कम्तीमा एउटा सदस्य साझा भयो भने त्यस्तोलाई हामी के भन्छौँ त? खप्टिएका समूहहरू भन्छौँ। हो कि होइन? र यस्तो अवस्थामा अब समूहहरूको संयोजन गर्दाखेरि के गर्नुपर्छ? यो जुन साझा भएका सदस्यहरू छन् त्यसलाई दोहोऱ्याएर नराखिकन एकपटक मात्र हामी लेख्छौँ। हो, याद गर्नुभएको छ नि है। ल तसर्थ अब यहाँ हेर्नुहोस् त, अब यो दुईवटा समूहहरूमा यहाँ हेर्नुहोस् त, यो AEIOU MTHCS भयो। अब यो भनेको यहाँ हेर्नुहोस् त, यो दुईवटा यहाँ दुवै समूहमा ए छ नि यहाँ, तर पनि हामी एकपटक मात्र यसरी लेख्छौँ। त्यस्तै गरी ई पनि हेर्नुहोस् त, ई पनि दुवै समूहमा छ, यो पनि एकपटक मात्र यसरी राख्छौँ भने आई पनि एकपटक। हो, र त्यसपछि अब समूह एमा बाँकी रहेका सदस्यहरू ओ र यु भयो, यो ओ र युलाई राख्यो। र समूह बीमा के बाँकी छ? हेर्नुहोस् त, एम बाँकी छ, टी बाँकी छ, एच बाँकी हो, सी र एस। यसरी यो दुवै समूहहरूका साझा सदस्यहरूलाई राख्यो अनि समूह एमा भएको बाँकी सदस्यहरू र समूह बीमा भएको बाँकी सदस्यहरू यसरी राखेर हामी यो के त ए र बी को संयोजन गर्न सक्छौँ। अर्थात् ए युनियन बी हामी यसरी चाहिँ लेख्न सक्छौँ। हो, जसलाई अब हामीले भेन चित्रमा पनि यसरी पहिले छलफल गरिसक्यौँ। जुन यो अब खप्टिएका समूहहरू भएको साझा, यहाँ दुवै समूहमा साझा सदस्य भएकोले यसरी यो खप्टिने गरी भेन चित्रहरू हामीले यसरी यो ए र बीलाई जनाउनु पर्यो। र जुन यो खप्टिएको यो जुन बिचको भाग जुन छ नि, हो, यहाँ चाहिँ दुवैमा भएका साझा सदस्यहरूलाई पहिला राख्छौँ र अनि अब ए जुन समूहमा भएका बाँकी सदस्यहरूलाई यता यसरी राख्छौँ भने बीमा बाँकी रहेका सदस्यहरूलाई यसरी राखेर हामीले यहाँ भेन चित्र बनाउँछौँ। हो, र यी कुरा त हामीले अघिल्लो कक्षामा छलफल गरिसकेकै छौँ। र अब यहाँनिर ए युनियन बी अथवा ए र बी को संयोजनलाई हामीले यहाँ भेन चित्रमा छाया पारेर देखाउनु पर्यो भने कसरी छाया पार्न सक्छौँ त? हेर्नुहोस् त, AEIOU यिनीहरू यो सबै यहाँ हेर्नुहोस् त, AEIOU अनि MTHCS भनेको त यो ए र बीमा भएका सबै सदस्यहरू भयो नि त। तसर्थ यो यसरी यो ए र बीमा यो खप्टिएको भागलाई पनि सबै छाया पारेर यसरी चाहिँ हामी यो के त ए युनियन बी भनेर जनाउँछौँ। हो कि होइन? यी त भयो हामीले अघिल्लो कक्षामा यो संयोजनमा हामीले गरेका समस्याहरूबारे एउटा चाहिँ उदाहरण भयो। फेरि अर्को एउटा हेरौँ। जस्तो यहाँ पी समूह पीमा 2, 4, 6, 8, 10 यो सदस्यहरू छन्। समूह क्यूमा 1, 2, 5, 10 चारवटा सदस्यहरू छन्। र अब यहाँ पनि हेर्नुहोस् त, यो एउटा दुवैमा छ। हेर्नुहोस् त, सदस्य यो 2 भनेको दुवैमा यो दुवै समूहहरूमा छन् भने अर्को 10 पनि दुवै के त
समूहहरूमा छन् हो। र तसर्थ यो पी र क्यू यहाँ पनि के भयो त खप्टिएका समूहहरू नै भए हो कि हैन। र अब यो पी र क्यूको हेर्नुहोस् त यहाँ प्रतिच्छेदन याद गर्नुहोस् त इन्टरसेक्सन अफ पी एन्ड क्यू हामीले कसरी गरेका थियौँ त जुन यो दुवै समूहहरूमा भएका साझा सदस्यहरू जुन छ नि हो कमन इलिमेन्ट्स अफ बोथ सेट्स पी एन्ड क्यू जुन छ जसलाई हामी यहाँ हेर्नुहोस् त एउटा 2 भयो अर्को 10 2 र 10 को यो एउटा समूहलाई चाहिँ हामी पी र क्यू को के त प्रतिच्छेदन भनेर भनेका थियौँ हो कि हैन। र अब यहाँ पहिला भेन चित्रमा बनाउँदाखेरि अहिलेको जस्तै यो खप्टिएको दुईटा यसरी पी र क्यू यो वृत्तहरू खिचेर अनि यो खप्टिएको भागमा साझा जुन सदस्यहरू छ त्यसलाई यहाँ यसरी हामी भरेर अहिलेको जस्तै अब 4 6 8 भनेको पीमा मात्र बाँकी भएको र अनि 1 र 5 भनेको क्यूमा बाँकी भएका यसरी चाहिँ यो सदस्यहरूलाई भरेर अब छाया पारेर देखाउनु पर्यो भने कसरी देखाउनु पर्यो त पी र क्यू दुवैमा भएका यो साझा सदस्यहरू भनेको 2 र 10 तसर्थ यो 2 र 10 भएको यो भाग जुन छ यसलाई हामीले छाया पारेर पी इन्टरसेक्सन क्यू भनेर देखाउन सक्छौँ हो। याद गर्नुभएको छ नि है। ल अब यो त खप्टिएका समूहहरू भयो हो। अलगिएका समूहहरू पनि हामीले छलफल गरिसकेका छौँ जुन यस्तै तरिकाले नै हामी गर्छौँ भने अर्को उपसमूह पनि हुन सक्छन् एउटा समूह अर्को समूहको उपसमूह पनि हुन सक्छन् र जुन हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ र त्यो पनि याद गर्नुहोस् है त। र त्यस्तै गरी अब समूहहरूको क्रिया अन्तर्गतै समूहहरूको फरक र समूहहरूको पूरक बारे चाहिँ आज हामी छलफल गर्छौँ है त। समूहका क्रियाहरूमा के अरे अब बाँकी हेर्नुहोस् त समूहहरूको फरक डिफरेन्स अफ सेट्स र त्यस्तै गरी अर्को चाहिँ के त समूहहरूको पूरक यी बारे आज हामी छलफल गर्छौँ। र अब समूहहरूको फरकलाई चाहिँ हामीले कसरी बुझ्ने त दुईवटा समूह जस्तो कि यहाँ दुईवटा समूह लिउँ न एउटा भेन चित्र बनाएर हेरौँ त यहाँ खप्टिएका दुईटा यो समूहहरूलाई नै लिउँ जस्तो एउटा समूह ए अर्को बी भयो हो। र अब यहाँनिर मानौँ यो 1 2 या 3 4 5 यसरी चाहिँ यहाँ दुईवटा यो समूहहरूलाई हामीले भेन चित्रमा यसरी राख्यौँ र यो जुन अब भेन चित्र अनुसार हामीले समूह एमा भएका सदस्यहरू के हुन् भनेर हामीले लेख्नु पर्यो भने कसरी लेख्ने त समूह एमा भएका सदस्यहरूलाई हामीले सूचीकरण गर्नु पर्यो कसरी गर्ने त एमा भएको भनेपछि यहाँ हेर्नुहोस् त यो एउटा कति छ 1 अर्को 2 अर्को 3 अरू 4 5 पनि हो होइन नि यो त समूह ए भन्दा बाहिर भयो तसर्थ समूह एमा भएका सदस्यहरू भनेको 1 2 र 3 मात्र। त्यस्तै गरी अब समूह बीमा भएका नि समूह बीमा भएका सदस्यहरूलाई पनि लेखौँ त 3 भयो 3 एमा पनि छ तर अब यो हेर्नुहोस् त बी यो बी समूहभित्र पनि त 3 छ नि हो। त्यस्तै गरी 4 अर्को 5 हो। यसरी समूह ए समूह बीमा भएका सदस्यहरूलाई हामीले यसरी सूचीकरण गर्न सक्छौँ हो। र अब यहाँबाट यो ए र बी को जुन दुईवटा समूहहरूको फरकलाई चाहिँ कसरी जनाउने त ए र बी को फरक भन्नासाथ हामीले के बुझ्नुपर्छ ए र बी को फरक जसलाई हामी ए माइनस बी भनेर यसरी जनाउँछौँ। ए र बी को फरक भन्नासाथ ए माइनस बीले जनाउँछौँ भने अब यसको अर्थ के बुझ्नु पर्यो त ए माइनस बी भनेको एमा भएको तर बीमा नभएका के त सदस्यहरूको समूह भनेर बुझ्नु पर्यो। समूह एमा चाहिँ के त भएको तर समूह बीमा नभएको त्यस्ता अब सदस्यहरू के छन् त्यो यहाँ खोजौँ त जस्तो समूह एमा मात्र भएको तर बीमा नभएको कुन हो त समूह एमा मात्र भएको बीमा नभएको भनेपछि यहाँ हेर्नुहोस् त यो दुईवटामा 1 यहाँ छ
छैन नि। 2 छ त छैन। 3 छ नि यहाँ, यो त यहाँ पनि छ यहाँ पनि छ, तसर्थ 3 लाई लिन मिलेन। अर्थात् 1 र 2 दुईवटा सदस्यहरू जुन के त समूह एमा मात्रै छ तर बीमा छैन नि त हो। तसर्थ यो 1 र 2 जुन दुईवटा सदस्यहरूको यो समूहलाई हामी के भन्छौँ त ए र बी को फरक, अर्थात् ए माइनस बी इक्वल टु 1, 2 दुईवटा सदस्यहरूको समूह भनेर हामी लेख्न सक्छौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब बी माइनस ए निकाल्नु पर्यो भने कसरी गर्ने त? बी माइनस ए भनेको अब कसरी पत्ता लगाउने ल भन्नुहोस् त? बी माइनस ए निकाल्नु पर्यो भने कसरी निकाल्ने त? बी माइनस ए भनेको के भयो त? अब बी र ए को फरक भनेर बुझ्नु पर्यो। बीमा भएको तर एमा नभएको, समूह बीमा चाहिँ भएको समूह एमा नभएको। हेर्नुहोस् त, अब समूह बीमा मात्र भएको, अब यो 3 लियो भने त समूह एमा पनि भयो कि भएन? अहिलेको जस्तै हो। तर 4 लियो भने नि एमा छ त समूह एमा छैन। 5 नि हो 5 पनि छैन भनेपछि अहिलेको जस्तै गर्दा यहाँ 4, 5 यो 4 र 5 दुईवटा सदस्यहरूको समूह जुन छ यो नै बी र ए समूहहरूको फरक भयो। अर्थात् बी माइनस ए बराबर 4, कति त 5 भयो। ठिक छ विद्यार्थी भाइ बहिनीहरू? ल अब यसैबारे हामी फेरि थप छलफल गरौँ। र अब यहाँनिर हेर्नुहोस् त, जस्तो कि अब यहाँ अब अघि हामीले भेन चित्र पछि बनायौँ। अब यहाँ भेन चित्रबाट हामीले चाहिँ समूहहरू पहिला सूचीकरण गरौँ। समूह ए र बी, जस्तो समूह ए हेर्नुहोस् त 1, 2, 3, 6, 9, 18 यहाँ कसरी भयो हेर्नुहोस् त? समूह ए भेन चित्र अनुसार अब समूह ए भनेपछि यो जुन छ नि ए को यो वृत्त हो, यो वृत्तभित्रका सबै सदस्यहरूलाई राख्नु पर्यो। 1, 2, 3, 6, 9, 18 भनेर यो भयो। अब बी समूहलाई लेख्नु पर्यो भने कसरी लेख्ने त? समूह बी भनेको अब के भयो अरे हो 20 यो वृत्त हेर्नुहोस् त हो 2, 4, 6, 8 र 10 हो। 2, 4, 6, 8 र 10 भेन चित्र दियो भने अब हामीले यो समूहहरूका सदस्यहरू लेख्नु पर्यो भने त सकिन्छ नि है हो। ल अब यहाँनिर अहिलेको जस्तै ए माइनस बी, ए र बी को फरक, समूहहरू ए र बी को फरक निकाल्नु पर्यो। ए र बी को फरकलाई चाहिँ हामीले लेख्दाखेरि ए माइनस बी इक्वल टु हेर्नुहोस् त ए माइनस बी भनेपछि के भयो अरे एमा भएको तर बीमा नभएको, समूह एमा भएको तर समूह बीमा नभएका सदस्यहरू हो 1 हो। 1 लाई राख्न मिल्छ? समूह बीमा छ त छैन, समूह एमा त छ त, तसर्थ यहाँ 1 राख्नु पर्यो। 2 मिल्दैन रे, किन? समूह बीमा पनि त छ नि, हेर्नुहोस् त 2 त, तसर्थ 2 राख्न मिल्यो त? यहाँ मिलेन। 3 छ समूह बीमा छैन, तसर्थ यहाँ 3 राख्यो। 6 यो पनि मिलेन, किन? यो पनि समूह बीमा पनि छ नि, हेर्नुहोस् त 6 दुवै यो समूहहरूमा छन्, यो पनि राख्न मिलेन। 9 त समूह बीमा छैन तर समूह एमा त छ नि, तसर्थ यहाँ 9 पनि राख्नु पर्यो। त्यस्तै गरी 18 पनि समूह एमा मात्रै छ, बीमा छ त छैन, तसर्थ यो पनि राख्नु पर्यो। अब बाँकी छ त अरू केही? समूह एमा भएका अब 2 र 6 त यहाँ पनि छन् र बाँकी यो सबै सदस्यहरू त गइ नै सक्यो, तसर्थ यति नै ए माइनस बी हो। अर्थात् ए र बी को फरक हामी यहाँ 1, 3, 9 र 18 यो 4वटा सदस्यहरूलाई हामी लिन सक्छौँ। र अब यहाँनिर हेर्नुहोस् त यो भाग 1, 3, 9, 18 भनेको त यो भाग हो। 1, 3, 9, 18 भएको यो जुन छ नि यो सदस्यहरू भएको भाग भनेको त यताको हो र यसलाई यसरी हामी छाया पारेर यसलाई चाहिँ ए माइनस बी भनेर जनाउँछौँ। ठिक छ है? ल अब त्यस्तै गरी अर्को एउटा भेन चित्र पनि हेर्नुहोस् त, जस्तो यहाँ समूह पी र समूह क्यू दुईवटा यहाँ
अलगिएका के त समूहहरू छन्। अघि हामीले खप्टिएका समूहहरूबारे छलफल गरिरहेका छौँ हो। अब चाहिँ केबाट यहाँ अलगिएका समूहहरू भयो। ल समूह पी र समूह क्यूलाई चाहिँ पहिला लेख्नुहोस् त, सदस्यहरूलाई सूचीकरण गर्नुहोस् त समूह पी र क्यूको। समूह पी भन्नाले के सदस्यहरू राख्नु पर्यो त? पी भित्र भएका यो सबै हो। पी को यो जुन छ नि समूह पी भित्रका यो सबै यो सदस्यहरू जम्मा गर्नुहोस् त। 2 4 6 8 10 हो। 2 4 6 8 10 सबैले मिलाउनु भयो है। ल त्यस्तै गरी अब समूह क्यूमा भएका सदस्यहरूलाई लेख्नु पर्दा के भयो त? 1 3 5 7 9 हो। मिल्यो सबैको? मिल्यो है। ल अब यहाँ पनि समूहहरू पी र क्यूको फरक अर्थात् पी माइनस क्यूलाई जनाउनु पर्यो। अब पी माइनस क्यूलाई कसरी जनाउने त? पीमा भएको तर के अरे समूह क्यूमा नभएको। यो अगाडिको याद गर्नुहोस् है। अगाडि जुन समूह छ हो, समूह यहाँ पी छ नि सुरुमा हो, पीमा भएको तर क्यू समूहमा नभएको, त्यो बुझ्नु पर्यो। हेर्नुहोस् त, समूह पीमा भएको तर समूह क्यूमा नभएको भनेको कुन कुन भयो त? 2 4 6 8 10 नै त हो नि हो। यो त समूह क्यूमा त छैन। तसर्थ 2 4 6 8 10 हेर्नुहोस् त, यो समूह पीमा भएका सबै सदस्यहरूलाई राख्नु पर्यो, किनभने यहाँको कुनै पनि सदस्य समूह क्यूमा छैन हो। ल तसर्थ अब यहाँ हामीले के गर्न सक्छौँ त? यो समूह पीमा भएको सबै यो सदस्यहरू यहाँ परेको हुनाले समूह पीका चाहिँ यो पी जुन समूह छ सबै भागमा चाहिँ हामीले यो छाया पारेर यसलाई हामी पी माइनस क्यू भनेर जनाउँछौँ। ठिक छ है। ल अब त्यस्तै गरी हेर्नुहोस् त, यहाँ उपसमूह छ हो। यहाँ एन समूह एन, समूह एमको चाहिँ के त? समूह एमको उपसमूह हो नि, किनभने समूह एनका सबै सदस्यहरू समूह एम भित्र छन् अथवा एममा पनि छन्। जुन हामीले यस्तो खालको भेन चित्र पनि अघिल्लो कक्षामा छलफल गरिसकेकै छौँ हो। ल अब यहाँनिर पनि अब समूह एम र समूह एनका सदस्यहरूलाई हामीले सूचीकरण गर्नु पर्यो। कसरी गर्ने त? समूह एमका सदस्यहरू पहिला लेख्नुहोस् त। अब समूह एमका सदस्यहरू भन्नाले यो समूह एन भित्रको यो सबै सदस्यहरूलाई पनि समेट्नु पर्यो, अर्थात् 5 10 20 पनि यो समूह एममै परेको छ भन्ने कुरा बुझ्नु पर्यो है। तसर्थ एम भनेको 5 10 15 20 25 यो सबै सदस्यहरूलाई लिनुपर्छ है। र अब समूह एन मात्र लियो भने यो एन भनेको त अब 5 10 र 20 यो तीनवटा सदस्य मात्र लिनु पर्यो, किन 15 र 25 भनेको त समूह एन भन्दा बाहिर छ। तसर्थ समूह एन भनेको 5 10 र कति भयो त? 20। ठिक छ है। यहाँनिर जस्तो समूहहरू एम र एनको फरक, अब समूहहरू एम र एनको फरकलाई चाहिँ हामीले लेख्नु पर्दाखेरि यो जस्तो एममा 15 छ, एनमा छ छैन। अर्को 25 हेर्नुहोस् त, यो पनि छैन। अब 5 हेर्नुहोस् त, 5 त छ नि यहाँ, 5 यहाँ पनि छ, 10 यहाँ पनि छ, 20 हो। 5 10 र 20 यहाँ हेर्नुहोस् त, यो फरक रङ राखिदिएको छु मैले। 15 र 25 भनेको त एम मात्र भएको तर एनमा त छैन यो हो। तसर्थ समूहहरू एम र एनको फरकलाई चाहिँ हामीले लिँदाखेरि एम माइनस एन इक्वल्स टु 15 र 25 लाई चाहिँ हामीले यसरी सूचीकरण गर्नु पर्यो। किन भन्दाखेरि एम र एनको फरक भनेको एममा समूह एममा भएको तर समूह एनमा चाहिँ नभएको हो कि हैन। र अब यसलाई हामीले भेन चित्रमा छाया पार्नु पर्यो भने कुन भागलाई जनाउने त? अब यो हेर्नुहोस् त, भेन चित्रमा छाया पारेर देखाउनु पर्यो भने 15 र 25 भएको भाग भनेको कहाँ छ? हेर्नुहोस् त, 15 25 यो भाग हो नि त। तसर्थ यो भागमा हामी यसरी हो पुरै रङ भर्न सक्छौँ। यो एनमा चाहिँ भर्नु पर्दैन है। यो यसरी एन भन्दा बाहिरको तर एम भन्दा भित्र, एमको भित्रको एनको बाहिरको भागलाई यसरी हामी छाया पारेर
m माइनस n भनेर जनाउन सक्छौँ र यो भागलाई हामी के भन्छौँ रे m माइनस n। ठिक छ है ल। र एउटा विद्यार्थी भाइ बहिनीहरूले अब यो पनि बुझ्नुपर्छ, यहाँ हेर्नुहोस् त, जस्तो a माइनस b भनेको त हामीले बुझ्यौँ a मा मात्र भएको b मा नभएको हो, b माइनस a भनेको b मा मात्र भएको सदस्य र a मा नभएको सदस्यहरूको के भयो त समूह भयो। र अब a माइनस b र b माइनस a को जुन संयोजन छ अथवा युनियन छ त्यसलाई चाहिँ हामी के भन्छौँ त सममितीय फरक अथवा सिमेट्रिक डिफरेन्स भनेर भन्छौँ। र यसलाई चाहिँ हामी a अनि यो डेल्टा, यसलाई हामी त्रिभुज जुन छ नि यसलाई a डेल्टा b भनेर हामी पढ्छौँ। र a डेल्टा b भन्नाले अब यो समूहहरूमा चाहिँ हामीले के बुझ्नुपर्छ, a माइनस b र b माइनस a को संयोजन अर्थात् युनियन अफ a माइनस b एन्ड b माइनस a भनेर बुझ्छौँ। a डेल्टा b भनेको अर्थ यो a माइनस b युनियन b माइनस a भनेर हामीले चाहिँ याद गर्नुपर्छ है त। जस्तो कि अब यहाँ यो पेन चित्रमा हेर्नुहोस् त, यो जुन रङ लगाइएको भाग छ नि AOU हो, यो भाग भनेको के हो त यो a माइनस b हो नि, हो कि होइन, a मा मात्र भएको b मा नभएको। त्यस्तै गरी अर्को यो भाग p र n भएको भाग हेर्नुहोस् त, यो भनेको के हो त b मा भएको तर a मा नभएका सदस्यहरूको समूह जसलाई हामी b माइनस a भन्छौँ। र अब यो जुन यो अघिको जुन छ नि यो a माइनस b र यो b माइनस a को यो पुरै यताको भाग र यताको भागको यो युनियन अथवा संयोजन a माइनस b मा भएका सदस्यहरू र b माइनस a मा पनि भएका सदस्यहरूको संयोजनलाई चाहिँ हामी के भन्छौँ रे सममितीय फरक। अर्थात् हामीले यहाँ जनाउँदाखेरि यसरी a डेल्टा b भनेर भेन चित्रमा चाहिँ यसरी छाया पारेर देखाउन सक्छौँ। a डेल्टा b लाई छाया पार्नुहोस् भनेर भन्यो भने हामीले a माइनस b र b माइनस a दुवै भागमा छाया पार्नुपर्छ है त। र यहाँनिर पनि हेर्नुहोस् त, अब जस्तो a डेल्टा b भनेको अब के हो रे a माइनस b र b माइनस a को चाहिँ युनियन हो। अब a माइनस b भनेको यहाँ के छ हेर्नुहोस् त, a माइनस b भनेको a o र u भयो भने अर्को b माइनस a भनेको p र n भयो। र अब युनियन भनेपछि त यो सबै जुन a o u र p n मा अब नडोरिने गरी सबै यो के भयो त सदस्यहरूको यो समूह भयो a o u p n भनेर। यो जुन सदस्यहरूको समूह छ यसलाई चाहिँ हामी के भन्छौँ त सममितीय, a र b को यो सममितीय फरक है ल, जसलाई चाहिँ हामीले के जनाउँछौँ रे a डेल्टा b ले जनाउँछौँ। अब विद्यार्थी भाइ बहिनीहरू यहाँनिर हामीले अलगिएका यो समूहहरूलाई पनि एकपल्ट फेरि हेरौँ। अलगिएका समूहहरूको यो जुन फरक अघि हामीले अलिकति छलफल गऱ्यौँ, फेरि अलिकति हेर्नुहोस् त यहाँनिर के बुझ्नुपर्ने छ विद्यार्थी भाइ बहिनीहरूले भन्दा a माइनस b यदि a र b दुई समूहहरू अलगिएका छन्, डिसजोइन्ट सेट्सहरू छन् भने a माइनस b भनेको a र b माइनस a भनेको b नै हुन्छ। अर्थात् a माइनस b मा जतिवटा समूहहरू छन् त्यो a समूहमा भएको जतिवटा सदस्यहरू छन् उति नै हुन्छ भने b माइनस a भनेको b मा जतिवटा सदस्य छन् b माइनस a पनि उति नै हुन्छ भन्ने कुरा हो। जस्तो कि यहाँनिर अब यो हेर्नुहोस् त छाया पारिएको भाग भनेको के भयो त a माइनस b भयो। a माइनस b भनेको अब यहाँ a e i o u भयो हो कि होइन। र a भनेको हेर्नुहोस् त a भनेको पनि a e i o u नै। a माइनस b भनेको त अब a मा मात्र भएको तर b मा नभएको भनेपछि त a e i o u। र समूह a मा कतिवटा सदस्यहरू के छन् भन्दा त्यो पनि a e i o u नै हो। अर्थात् हेर्नुहोस् त दुवैमा यो a माइनस b मा जतिवटा सदस्यहरू जे सदस्यहरू छन् a मा पनि उही सदस्यहरू छन् नि। तसर्थ यहाँ हामी के भन्न सक्छौँ a माइनस b र a बराबर हो भन्ने कुरा यहाँ लेख्न सक्छौँ। कुन अवस्थामा हुन्छ र यस्तो इफ a एन्ड b आर डिसजोइन्ट सेट्स है, अथवा a र b अलगिएका समूहहरू भएको अवस्थामा है त।
त्यस्तै गरी यहाँ हेर्नुहोस् त, अब यो जुन छाया पारिएको भागलाई हामी समूह बी पनि भन्न सक्छौँ र बी माइनस ए पनि भन्न सक्छौँ, हो कि होइन? अघि हामीले बी माइनस ए भन्दा यस्तो छाया पारेका थियौँ। तसर्थ अब यहाँनिर हेर्नुहोस् त, बी माइनस ए कति त? यो बी माइनस ए पनि त हो। बी माइनस ए भनेको बीमा भएको एमा नभएको भनेपछि त पिक्युआर हो। पिक्यू र आरलाई यसरी कमा राखेर हामी लेख्छौँ। र समूह बी भनेको कति त? त्यो पनि पिक्युआर नै हो। पिक्युआरको समूह हो। अर्थात् बी माइनस एमा भएका सदस्यहरू र बीमा भएका सदस्यहरू एउटै छन्। बी माइनस एमा भएको र बीमा भएको एउटै सदस्यहरू छन्। तसर्थ के भन्न सक्छौँ त? बी माइनस ए इक्वल टु बी भन्न सक्छौँ। याद गर्नुहोस् है त, यो अलगिएका के त समूहहरूको केसमा चाहिँ यस्तो हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूले अब अर्को एउटा यहाँ समस्यालाई पनि हेर्नुहोस् त। जस्तो यहाँ यदि सर्वव्यापक समूह यु बराबर यहाँ के छ? एक्स सच द्याट एक्स इज लेस अर इक्वल टु 10 र एक्सले प्राकृतिक सङ्ख्या जनाउँछ भनेको छ। त्यो भनेको अर्थ के भयो त? प्राकृतिक सङ्ख्या 10 सम्मका भनेको यो बुझ्नु पर्यो। एक्स इज लेस देन अर इक्वल टु 10 भनेको 10 सम्मका प्राकृतिक सङ्ख्याहरूलाई जनाउँछ भनेर यो बराबर दिएको भयो। र एले के जनाउँछ? एक्स सच द्याट एक्सले 4 भन्दा ठुलो र 10 भन्दा सानो प्राकृतिक सङ्ख्या जनाउँछ भनेको छ। अब 4 भन्दा ठुलो भनेपछि के बुझ्नु पर्यो? 5, 6, 7, 8, 9, 10 राख्न मिल्यो? मिलेन। 10 भन्दा सानो भनेकोले 9 सम्म राख्नु पर्यो। त्यस्तै गरी यहाँनिर बीले के जनाउँछ? बीले यहाँ एक्स सच द्याट एक्सले 2 देखि 6 सम्मका, अब 6 सम्मको प्राकृतिक सङ्ख्यालाई नै जनाउँछ भनेको 2 देखि भनेको छ 2, 3, 4, 5, 6 पनि लिनु पर्यो। किन 6 सम्म भनेको छ यहाँ। र पहिला हामीले यो सबै यो यु ए र बीलाई सूचीकरण गर्छौँ र अनि त्यसपछि चाहिँ ए माइनस बी र बी माइनस एलाई चाहिँ पत्ता लगाउँछौँ है त। जस्तो कि अब सबभन्दा पहिले यहाँनिर यु भनेको अघि नै भने 1, 2, 3, 4 गरेर कतिसम्म? 10 सम्म लेख्नु पर्यो। प्राकृतिक सङ्ख्याहरू चाहिँ यो अर्थात् नेचुरल नम्बर्स भनेर लेस देन अर इक्वल टु 10 भनेको 10 सम्मका यो सबै यो नम्बरहरूलाई यसरी 1, 2, 3, 4। अब विद्यार्थी भाइ बहिनीहरूले 5, 6, 7, 8, 9, 10 सबै पनि लेख्न सक्नुहुन्छ। नभए यसरी यहाँ बिचमा ड्यास राखेर पनि लेख्न सक्नुहुन्छ। र यसको अर्थ 1 देखि 10 सम्मका सबै यो सङ्ख्याहरू छन् यहाँ भनेर बुझिन्छ है। ए इक्वल टु मैले अघि नै भने 4 भन्दा ठुलो र 10 भन्दा सानो सबै यो नेचुरल नम्बर्स नै, अर्थात् 5, 6, 7, 8, 9 लाई राख्नु पर्यो। र बी भनेको 2 देखि 6 सम्मको, हेर्नुहोस् त 2, 3, 4, 5, 6 भयो हो। यसरी चाहिँ हामीले पहिला यु ए र बीलाई सूचीकरण गर्छौँ। र अब हेर्नुहोस् त, यहाँनिर अब भेन चित्र त अब जसरी हामीले अघिल्लो कक्षामा गरेका थियौँ सोही अनुसार पहिला साझा सदस्यहरूलाई राख्यो, अनि बाँकी सदस्यहरू ए का यता राख्यो, बी का बाँकी सदस्य यता राख्यो हो। अब जस्तो यहाँनिर अब भेन चित्र अनुसार पनि यहाँ हेर्न सक्छौँ हामी। हेर्नुहोस् त, अब यो ए माइनस बी भन्नाले यो ए अनि माइनस पहिला बी, यो एमा भएका सदस्यहरू बीमा भएका सदस्यहरूलाई यसरी बिचमा माइनस राखेर यसरी पहिला हामी लेख्छौँ। अब यो एमा भएको तर बीमा नभएको भनेपछि हेर्नुहोस् त 5 त यता पनि छ, 6 अर्को समूहमा पनि छ, तर 7 छैन, 8 पनि छैन, 9 पनि छैन। तसर्थ यो 7, 8 र 9 लाई चाहिँ हामी ए माइनस बी भनेर चाहिँ के त लेख्न सक्छौँ हो। 7, 8 र 9 अर्थात् यो छाया पारिएको भाग भनेको चाहिँ के भयो त? ए माइनस बी भयो। र त्यस्तै गरी यो बी र ए को फरक पहिला अब समूह बीमा भएका सदस्यहरूलाई राख्यो र त्यस्तै समूह एमा भएको सदस्यहरूलाई राख्यो। र अब बीमा मात्र भएको तर एमा चाहिँ नभएको है, त्यस्तो सदस्यहरू खोजौँ त। 2 हो, छ त? छैन। 3 यता पनि छैन, 4
4 पनि छैन हो 5 नि 5 त छ नि 6 पनि छ अर्थात् 2 3 4 2 3 र 4 2 3 र 4 चाहिँ b माइनस a अर्थात् b मा मात्र भएको यो के त सदस्यहरूको समूह भयो अथवा b र a को फरक भयो हो ल। अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू समूहको फरकलाई पनि हामी अलिकति अब छलफल गरौँ त। जस्तो समूहको फरक भन्नाले यो हामीले जसरी दुईवटा समूहहरूको पूरक भन्नाले समूहहरूको फरकलाई अलिकति याद गरौँ। कुनै अब सर्वव्यापक समूह U छ र त्यसको एउटा कुनै उपसमूह A लियो भने यो U र A को फरक के अघि जसरी A र B को हामीले फरक P र Q को फरक निकाल्यौँ यहाँ U र A को फरकलाई चाहिँ हामीले के बुझ्नुपर्छ त U र A को जुन फरक छ त्यसलाई उपसमूह यो A को चाहिँ पूरक भनेर चाहिँ हामी बुझ्छौँ अथवा यहाँ कम्प्लिमेन्ट अफ के त A भनेर U र A को फरकलाई चाहिँ हामी बुझ्छौँ र यसलाई सङ्केतमा हामीले लेख्दाखेरि यसरी यो A बार भनेर हामी लेख्छौँ यो भनेको A को पूरक भनेर जनाइन्छ र यो भनेको के हो त U माइनस A अथवा सर्वव्यापक समूह U र यसको उपसमूह A को चाहिँ फरक त अघि जसरी हामीले गर्यौँ सोही तरिकाले अब U र A को फरक हामी निकाल्छौँ है र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ A बार इक्वल्स टु X सच द्याट X बिलोङ्स टु U बट X डज नट बिलोङ टु A U मा भएको समूह U मा भएको तर A मा चाहिँ नभएको अघि जसरी हामीले अब A माइनस B को कुरा गरेका थियौँ यहाँ चाहिँ U र A को माइनस भनेर अथवा U माइनस A को कुरा चाहिँ हामी याद गर्नुपर्छ है त। जस्तो यहाँ भेन चित्र लिउँ र यो भेन चित्रमा U एउटा सर्वव्यापक समूह भयो भने A चाहिँ यसको उपसमूह भयो र अब U मा मात्र भएको A मा नभएको भनेको त यो छाया पारिएको भाग हो नि हो कि होइन हो यो छाया पारिएका भागका सदस्यहरू कुनै पनि छन् भने त्यो चाहिँ U मा भयो तर A मा त परेन A भन्दा बाहिर भयो र यसलाई हामी A बार भनेर यसरी यो A को पूरक समूहलाई चाहिँ जनाउँदा यसरी चाहिँ हामी छाया पारेर देखाउन सक्छौँ है त। र जस्तै यहाँनिर U इक्वल टु मानौँ AEIOU छ र A भनेको AE र O छ र यहाँ यो हेर्नुहोस् त उपसमूह भनेपछि त समूह U मा भएका सदस्यहरू जतिवटा छन् त्यसै मध्येबाट अर्को यो समूह निर्माण गर्ने हो नि तसर्थ यो A समूह भनेको त जतिवटा सदस्यहरू A समूहमा छन् त्यो सबै समूह U मा त हुनै पर्यो हो कि होइन र यसलाई अब हामी भेन चित्रमा लेख्दाखेरि पहिला उपसमूहमा भएका सदस्यहरूलाई राख्यो र बाँकी भएको सदस्यलाई यसरी बाहिर राख्छौँ र अब यो A को चाहिँ के त पूरक निकाल्नु पर्दा U माइनस A भयो अहिलेको जस्तै U माइनस A भनेको त अब U र A को फरक भयो हेर्नुहोस् त यो त अघि हामीले छलफल गऱ्यौँ नि U मा भएको तर A मा नभएको भनेको हेर्नुहोस् त यो दुईवटा दाज्नुहोस् त समूहहरू A E र O यता पनि छ I र U चाहिँ U मा छ तर A मा छैन हो कि होइन हो यसरी चाहिँ अनि यहाँ भेन चित्रमा पनि अब यो I र U भएको भागलाई हामी छाया पारेर देखाउन सक्छौँ। ठिक छ विद्यार्थी भाइ बहिनीहरू र यसरी चाहिँ अब हामीले कुनै पनि समूहहरूको फरकलाई चाहिँ हामी जनाउन सक्छौँ है। साथै र समूहहरूको अब फरकको साथै समूहको कुनै पनि समूहको पूरक निकाल्नु पर्यो भने के गर्नुपर्ने रहेछ जस्तो A को पूरक निकाल्नु पर्यो भने A को पूरक बराबर U माइनस A को पूरक निकाल्नु पर्यो भने U माइनस A भनेको यो सर्वव्यापक समूह U मा दिएको जुन यो समूह छ त्यसलाई चाहिँ फरक निकाल्नु पर्यो हो त्यसको फरक निकाल्नु पर्यो। यदि अब B को यहाँ बार निकाल्नु पर्यो भने के बुझ्नु पर्यो U बाट समूह B लाई घटाउनु पर्यो त्यसरी चाहिँ हामी यो पूरक बारे पनि के त समूहहरूको फरक जस्तै गरेर चाहिँ हामी गर्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरू हामी अर्को कक्षामा
फेरि अब यस थप छलफल गर्ने नै छौँ र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।